नमस्कार कार्यक्रम एनटीवी हटलाइन में यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम को साथ में उपस्थित छु म केशव घिमिरे दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईका जिज्ञासा चासो गुनासो र तपाईले देख्नु भएका अनियमिततासँग सम्बन्धित विषयवस्तुलाई समावेश गर्ने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास पनि गर्ने गर्छौं तपाई पनि आफूसँग भएका त्यस्ता चासो जिज्ञासा गुनासो र समसामयिक विषयसँग सम्बन्धित जुन कुनै चासोका विषयहरू हामी माझ पठाउन सक्नुहुन्छ तपाईले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौं कार्यक्रम एनटीवी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847750075 फेसबुक एनटीवी हटलाइन इमेल ntvhotline@gmail.com तपाईं पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो अथवा तपाईले देख्नुभएका सार्वजनिक अनियमितताका विषयहरू कतै देख्नुभएको छ भने ती विषय पनि हामीमाझ पठाउन सक्नुहुन्छ तिनको समाधानका लागि आफ्नो सम्बन्धित निकायबाट जवाफ लिनका लागि तपाईका समस्या समाधान गर्नका लागि हामी 24 घण्टा तपाईको साथमा छौं दर्शकवृन्द नेपाल प्रहरीले अति प्रज्वलनशील पेट्रोलियम पदार्थलाई खुला रूपमा बिक्री वितरण नगर्न अनुरोध गरेको छ जिल्ला प्रहरी परिसर काठमाडौँले गैराती सूचना जारी गरी पेट्रोलियम पदार्थको खुला रूपमा बिक्री गर्दा असुरक्षित ओसार प्रसार गर्दा र घर पसलमा भण्डारण गर्दा आगलागी हुने र मानवीय क्षति एवं भौतिक क्षति समेत हुने भएकाले बिक्री वितरण नगर्नका लागि खुला रूपमा बिक्री वितरण नगर्नका लागि अनुरोध गरेको हो यसैगरी कर्णालीका हिमाली जिल्लामा भारी हिमपातका कारण हवाई सेवा प्रभावित भएको छ सोमबार रातिदेखि मुगु हुम्ला जुम्ला डुल्पामा हिमपात भएपछि हवाई सेवा अवरुद्ध भएको हो प्रायजसो हिउँदको सिजनमा त्यहाँ हवाई उडानको समस्या हुने गर्छ हिमपातले त्यो समस्या निम्त्याउने गर्छ दर्शकवृन्द आज हामीले उठाउन खोजेको विषयवस्तु छ विद्युतीय आगलागी जुन बिजुलीका कारण हुने आगलागी छ त्यो विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दछौँ एउटा तथ्याङ्क हेर्ने हो भने सोलुखुम्बुल जिल्लामा 6 महिनामा 19 आगलागीका घटना भएका छन् त्यसमा झन्डी 7 करोडको क्षति भएको छ र आगलागी हुनुमा विद्युत सर्ट प्रमुख कारण भएको बुझिएको छ जिल्लामा भएका 19 घटनामध्ये 9 घटना विद्युत सर्ट भएर आगलागी भएको भनिएको छ यो त भयो हिमाली जिल्लाको कुरा अब सहरी इलाकाको कुरा गर्ने हो भने काठमाडौँ पोखरा अथवा भरतपुर जुन सिटी एरिया छन् सिटी एरियाको कुरा गर्ने हो भने त्यहाँ धेरैजसो आगलागी घटनाहरू विद्युतकै कारण हुने गरेको छ यसरी हुने आगलागी घटनाहरूमा सहरी क्षेत्रमा करिब करिब 100% नै आगलागी घटनाहरू बिजुलीका कारण हुने गरेको छ आज हामीले सोलुखुम्बुको तथ्याङ्क लिनेछौँ त्यसपछि विद्युतीय व्यवसायसँग कुराकानी गर्नेछौँ कस्ता खालका विद्युतीय सामग्रीहरू नेपालमा भित्रिएका छन् र यसै गरी अब यी दुर्घटनाहरू हुनबाट जोगिनका लागि हामी के गर्न सक्छौँ भनेर विद्युतीय सुरक्षा विज्ञसँग कुराकानी गर्नेछौँ आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको सुरुवातमा हामीसँग सोलुखुम्बुबाट जिल्ला प्रहरी कार्यालयका प्रमुख सुनिल जङ शाह प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ प्रमुखज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद प्रमुखज्यू जस्तो हामीले त्यहाँबाट पाएको तथ्याङ्क अनुसार 19 आगलागी घटनामध्ये 9 विद्युतीय सर्टका कारण भएको भनिएको छ जिल्लाको जुन यो आँकडा ठिक छ कि छैन अथवा जिल्लामा हुने आगलागीमा विद्युत सर्टका कारण नै आगलागी घटना बढी हुने गरेका छन् के छ यो बारेमा थप स्पष्ट पारिदिनुहोस् न हजुर त्यसमा खास गरी 19 घरमा आगलागी भएको हो त्यसमा त्यो मध्ये अब 12 स्थानमा आगलागी भएको छ र यो आगलागीबाट अहिलेसम्म मानवीय क्षति त भएको छैन स्थानीय लगायत प्रहरी नेपाली सेना र सशस्त्रको टोलीको समन्वयमा हामीले आगो नियन्त्रणमा पनि ल्याएको छौँ ठाउँ ठाउँमा खास गरी बिजुलीको कारणले गर्दाखेरि अथवा इलेक्ट्रिक सकको कारणले गर्दाखेरि भएको जम्मा हाम्रो रेकर्डमा जम्मा 6 छ 6 मध्ये सबभन्दा बढी थुलुङ दुधकोसी गाउँपालिकामा थुलुङ दुधकोसी गाउँपालिकामा जम्मा 4 विद्युत सर्ट भएर आगलागी भएको छ त्यसमा खास गरी अब हाम्रो यता प्रहरी र विद्युत प्राधिकरणसँग सम्बन्धले गर्दाखेरि उहाँहरूले त्यो घटनाको सबै कुराहरू हेर्दाखेरि खास गरी यो जुन वायरिङ हुन्छ त्यो वायरिङहरू अलि इफेक्टिभ तरिकाले नभएर अथवा पुरानो वायरिङ को कारणले गर्दाखेरि आगलागी भएको भन्ने किसिमको उहाँहरूबाट निष्कर्ष आएको छ त्यो सँगसँगै जस्तो आगलागीको सिजनमा अब खास गरी मानवीय लापरवाही नै मुख्य आगलागी हुने कारण जस्तो अब 4 घटनामा विद्युत सर्ट भएपछि सम्पूर्ण जिल्लाको आगलागीको ट्रेन्ड हेर्दाखेरि मानवीय कारण त्यसमा पनि बालबालिकाहरूलाई आगलागी सम्बन्धीको ज्ञान नहुनु अथवा उहाँहरूलाई बालबालिकाहरूलाई
त्यति आगलागी हुने सामानहरू जस्तो सलाई भयो लाइटरहरू भयो त्यसै गरी विद्युतीय सामानहरूलाई बालबालिकाको पहुँचभन्दा कसरी मैले टाढा राख्यो भने यस्तो किसिमको आगलागी विशेष गरी विद्युतीय सटबाट हुने आगलागी नियन्त्रण गर्न सकिन्छ। जस्तो अब विद्युतीय सटबाट हुने जुन आगलागी छ त्यो नियन्त्रण गर्नको लागि कतिको सहज छ प्रहरीलाई कतिको सहज छ त्यो खालको उपकरणहरूको विषयमा? यसमा त खास गरी हाम्रो जिल्ला सोलुखुम्बु जिल्लाको कुरा गर्दाखेरि जहाँ एउटा सोलुखुम्बु नगरपालिकाको एउटा दमकल छ त्यो सँगसँगै जस्तो अब आगलागी नियन्त्रणको लागि हाम्रो प्रहरीको तर्फबाट समय समयमा विभिन्न गाउँहरूमा पालिकासँग समन्वय गरेर आगलागी नियन्त्रण सम्बन्धी जस्तो फायर एक्सटिङ्विसरहरू भयो लगायतका विभिन्न आगलागी नियन्त्रणका सामग्रीहरू राख्नको लागि र कसरी चलाउने भन्ने विषयमा हामीले जानकारी पनि दिने गरेका छौँ। यो सँगसँगै खास गरी आगलागीबाट सकभर आगलागी हुन नदिने आगलागी हुने नदिनको लागि के उपाय अप्नाउन सकिन्छ भन्ने किसिमको विभिन्न सामाजिक सञ्जालमा पनि त्यस्ता किसिमका अवेरनेस कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। त्यो सँगसँगै जस्तो डेमो अभ्यास खास गरी आगो लागिसकेपछि अब होसियारी अपनाउँदा अपनाउँदै पनि कहिले काहीँ आगो लागि भयो भने त्यसलाई कसरी नियन्त्रण गर्ने कुन कुन निकायसँग समन्वय गर्ने स्थानीय त्यसको रोग के हुने भन्ने विषयमा हामीले लगभग एक दुईवटा हामीले डेमो अभ्यास सिमुलेसन पनि गरेका छौँ जिल्ला प्रशासन कार्यालयको पहलमा। यो सँगसँगै खास गरी यो सिजन पनि त्यही आगो लागि अब हावाहुरी चल्ने भावनाले सम्पूर्ण नागरिकहरूको सबभन्दा हामीले बुझ्नुपर्ने भनेको मानवीय कारण नै हो सबभन्दा बढी हामी यदि मानवीय कारणबाट हामीले अवेर गरायौँ सचेत गरायौँ भने कमसेकम 80% आगो पनि नियन्त्रण गर्न सकिन्छ। प्रमुखज्यू जस्तो तपाईँले भनेअनुसार छवटा घटनामध्ये चारवटा एउटै गाउँपालिकामा विद्युत सटबाट भएको छ र वायरिङको कारण देखिएको छ। यो अरू हामीले हिउँदको समय सुक्खा भएको कारणले आगलागी फैलिन्छ भनेर अन्य कारणहरू हुँदै गर्दा विद्युत सटको जुन आगलागीको समय छ बिहान साँझ दिउँसो राति अथवा उपकरण बढी प्रयोग गरेको बेलामा कस्तो बेलामा बढी आगलागी भएको पाइएको छ? अधिकांश दिउँसोको भन्दा रातिको समयमा भएको छ। रातिको समयमा पनि मैले जुन अघि निवेदन गरेँ खास गरी पुरानो हिसाबले विद्युतीय जुन बिजुलीको वायरिङ गर्ने ले गर्दाखेरि अब बिस्तारै बिस्तारै समय व्यतिक्रम सँगसँगै अब बिजुलीको खपत पनि बढ्दै जान्छ। त्यो बिजुलीको खपत बढ्दै गइसकेपछि पक्कै पनि त्यो पुरानो वायरिङले काम गर्दैन होला त्यही भएर पनि सायद सुरु हुनसक्छ यो विद्युत प्राधिकरणसँग समन्वय गर्दाखेरि उहाँहरूले दिएको निष्कर्ष हो। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् हस् थ्याङ्क यू, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सोलुखुम्बु स्थित जिल्ला प्रहरी कार्यालयका प्रमुख सुनिल जङ शाह। र हामीले प्रहरीको अनुसन्धानमा आगलागी घटना हुँदै गर्दाखेरि जुन विद्युतीय कारणले आगलागी भएको छ त्यो घटनाको विषयमा उहाँसँग एउटा जिल्लाको तथ्याङ्क हामीले लिएका हौँ र उहाँले भनेअनुसार एउटा गाउँपालिकामा चारवटा आगलागीका घटना विद्युत सटबाट भएका छन् जहाँ वायरिङको समस्या देखेको छ। यो प्रहरीको आँकडा हो। यति बेला हामीले कुरा गर्न खोजिरहेको विषय के हो भन्दा जुन बिजुलीबाट हुने आगलागीहरू प्रत्येक दिन बढ्दो क्रममा छ किनकि तपाईँ हामीले विद्युतीय सामग्रीहरू पनि बढाइरहेका छौँ प्रयोगमा बढिरहेको छ त्यसले गर्दा कतिपय घरका कुरा गर्ने हो भने वायरिङ पनि कति समय अगाडि गरेको होला बिचमा वायरिङ गरेको पनि हामीले थाहा पाउँदैनौँ। त्यसले गर्दा यो विद्युतीय सटका कारण अथवा विद्युतका कारण हुने आगलागीका घटनाहरूलाई हामीले आज प्राथमिकतामा राखेर कुराकानी गर्दैछौँ। उहाँले बालबालिकाले बिजुली प्रयोग गर्दै गर्दा पनि केही दुर्घटना भएका आगलागीका घटनाहरूको बारेमा हामीलाई जानकारी दिनुभएको थियो। अब हामी यो विषयमा कति कतै आरोप पनि लाग्ने गर्छ कि विद्युतीय व्यवसायहरूले राम्रा खालका उपकरण अथवा राम्रो खालको तारहरू अथवा उत्पादन होला अथवा निर्यातको कुरा होला ती आयातको कुरा होला त्यो आयात नगरिदिएका कारणले गर्दाखेरि पनि समस्या आएको हो कि अथवा व्यवसायहरूले मापदण्ड अनुसारका सामग्रीहरू बजारमा अथवा उपभोक्तालाई पुर्याउन नसकेर हो कि यो विषयमा केही चासो र जिज्ञासा छ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला नेपाल विद्युतीय व्यवसाय महासङ्घका अध्यक्ष सुदर्शन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अध्यक्षज्यू। अब गुनासोबाटै यहाँसँग कुराकानी सुरु गर्न चाहे जस्तो नेपालमा आयात हुने अथवा उत्पादन हुने विद्युतीय सामग्रीको गुणस्तर कस्तो छ यति बेला? होइन, अब गुणस्तर यस्तो छ उत्पादन हुनेहरूमा जुनमा नेपाल गुणस्तर प्राप्त छ त्यसमा गुणस्तरीय सामानहरू उत्पादन भएका छन् तर यदा कदा कहिलेकाहीँ कस्तो भनेर भने अनुगमनको कमीले यताकुदा अलिकति तलमाथि परेको हामीले पनि पाएका छौँ। होइन, एउटा विषय यो भयो। दोस्रो, अब यो केही मापदण्ड नभएको हुनाले जस्तो एउटा गुणस्तरीय सामानहरूको मापदण्ड के हो त होइन कस्तो किसिमको हुनुपर्छ
एलइडी बल्ब कस्तो हुनुपर्छ, तार कस्तो हुनुपर्छ, तारमा त हामीले नेपाल स्ट्यान्डर्ड छ, नेपाल स्ट्यान्डर्ड नभइकन हाउस वायरिङहरू उत्पादन गर्न पाउँदैनौँ र त्यो अनुसार चाहिँ उत्पादन पनि भएका छन्। अब अरू कुराहरू पनि एमसिपीहरू स्विचहरू भयो नेपाल गुणस्तर हो भनेर भने नेपाल गुणस्तर अनुसारको हुनु पर्यो, होइन आइएसआई अथवा इन्डियन स्ट्यान्डर्डको हो भनेर भने त्यो हुनु पर्यो, अथवा सी भनेर हो भने त्यसको विश्वबाट आउने सी स्ट्यान्डर्ड हो भनेर भने त्यो हुनु पर्यो, ब्रिटिस स्ट्यान्डर्डको पनि कुरा छ अब त्यो हुनु पर्यो होइन। तर अहिले जहाँसम्म लाग्छ के भनेर भने गभर्मेन्टले अलिकति यसमा हेरेर अब मलाई लाग्छ एउटा मापदण्ड तय गरेर टेस्ट ल्याबको व्यवस्था गर्यो भनेर भने विगतदेखि नै हामी माग गर्दै आएको विषयवस्तु पनि हो यो टेस्ट ल्याबको, यो यो चाहिँ टेस्ट ल्याबको व्यवस्था गर्ने हो भनेर भने त्यो चाहिँ यो उत्पादनको बिन्दुमा अथवा आयातको बिन्दुमा, आयात बिन्दु भनेर भने भन्सारमा र उत्पादन बिन्दु भनेर भने फ्याक्ट्रीमा चाहिँ फ्याक्ट्रीबाट जो उत्पादन भएर बाहिर निस्किन्छ त्यस बेला टेस्ट गरेर मात्रै निकाल्ने एउटा प्रावधान भयो भनेर भने यो समस्याको समाधान हुन्छ। तर समग्र रूपमा हेर्दाखेरि हामीले के देख्छौँ भनेर भने यो सबभन्दा पहिलो कुरा उपभोक्ता जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो, यो संवेदनशील विषय हो विद्युत भनेर भनेको, विद्युतीय सामग्रीहरू भनेको, अब यसलाई सचेतना जगाउनलाई चाहिँ हामी सबै लागेर हामी व्यवसायी पनि लाग्नु पर्यो, मिडिया पनि लाग्नु पर्यो, सरकारले पनि केही कुराहरू सूचनाको रूपमा चाहिँ दिनु पर्यो। अब यी कुराहरू चाहिँ अब यहाँसँग कुरा गराए अनुसार अब यति बेला हामीले बजारमा बिक्री वितरण भइरहेका अथवा उपभोक्ताले प्रयोग गरिरहेका विद्युतीय सामग्रीहरू सबै गुणस्तर युक्त छैनन्? होइन, सबै गुणस्तर युक्त छन् भनेर किनभने यहाँ मापदण्ड छैन, कस्तो किसिमको आयात गर्न दिने अथवा कस्तो किसिमको आयात गर्न नदिने भनेर भन्ने मापदण्ड छैन। हामीले स्वविवेकले यो राम्रो चिज हो गुणस्तर युक्त हो भनेर भन्ने हिसाबले आयात गर्छौँ अथवा उत्पादन गर्छौँ होइन, व्यवसायीहरूले अथवा उद्योगीहरूले। अब त्यसलाई आधार त्यसैलाई मात्रै आधार बनाएर त अगाडि बढ्न सकिँदैन, त्यसका लागि राज्यले नियम कानुन अन्तर्गत त्यसलाई नियमन गर्ने निकाय त हुनुपर्छ। अब त्यो कारणले अर्को कुरा के भनेर भने म यो दुई चारवटा कुरामा जाउँ, यो हामीले जसरी यो सर्ट सर्किटको कुरा छ, आगलागीको कुरा छ, त्यसमा चाहिँ के भनेर भने मैले अघि भनेर भने यो हाम्रो विद्युत र विद्युतीय सामानहरू संवेदनशील विषय हुन् एउटा, दोस्रो चाहिँ के भनेर भने यसमा सचेत हुनै पर्यो, अनि दोस्रो चाहिँ के भनेर भने क्षमता अनुसारको विद्युतीय सामग्रीको प्रयोग गर्नु पर्यो, जस्तो अब त्यसले गर्दाखेरि पनि विद्युतीय सामग्रीले दोष पाएका छन् मानौँ न, 32 एम्पियरको इक्विपमेन्ट चलाउने छ, अब त्यसमा चाहिँ के भनेर भने वायरिङ चाहिँ तार वायरिङ तार चाहिँ 16 एम्पियर क्यापेसिटीको अनि एमसिबी 16 एम्पियर क्यापेसिटीको होइन, अनि सकेटहरू चाहिँ कम क्यापेसिटीका भए भनेर भने अटोमेटिक के भनेर भने त्यसले चाहिँ त्यसले अब यो त्यो लोड लिने गरी मात्रै ती वायरिङ र सकेटहरू चाहिँ वायरिङका तारहरू र सकेटहरू युज गर्नु पर्यो, त्यो लोड लिने गरी अनि मात्रै जान सकिन्छ, क्षमता अनुसारको विद्युतीय सामग्रीको प्रयोग गर्नु पर्यो, यो एउटा अर्थमा होइन, गुणस्तरीय सामग्री त प्रयोग गर्नै पर्यो किनभने एमसिपीहरू भयो, तारहरू भयो, स्विचहरू भयो, यो गुणस्तरयुक्त भएन भनेर भने अब यो सर्ट सर्किट हुने अथवा यसले चाहिँ आगलागी गराउने यी कुराहरू चाहिँ हुन्छन् होइन। गुणस्तर भनेर भन्ने बित्तिकै के भनेर भने दुईवटा कुरा छ, एउटा गुणस्तरीय सामानको प्रयोग, अर्को चाहिँ गुणस्तरीय वायरिङ, गुणस्तरीय वायरिङ भएन भनेर भने पनि वायरिङ गर्ने टेक्निसियनको योग्यता क्षमता के हो, तालिम प्राप्त छ कि छैन, अब कसरी हामीले चाहिँ त्यसलाई डिफाइन गरेर लगाउनुपर्छ, घरमा लगाउँदाखेरि पनि तालिम प्राप्त अथवा ऊ सर्टिफिकेट प्राप्त टेक्निसियनहरूलाई वायरिङ गराउनु पर्ने, इन्डस्ट्रीहरूमा पनि त्यही अनुसारको व्यवस्था गर्नुपर्ने कुराहरू भयो भनेर भने मात्रै यसलाई चाहिँ समग्र रूपमा रोक्न सकिन्छ। जस्तो अध्यक्षज्यू, अब अध्यक्षज्यू यहाँनिर विद्युतीय सामग्रीकै कारण पछिल्लो समय आगलागी घटना बढे, सहरी इलाकामा भन्ने हो भने त 100% आगलागी घटना विद्युतीय सर्टका कारण हुँदो रहेछ, यसरी अब तपाईँहरूमाथि आरोप आउँदै गर्दा अब तपाईँहरूले सामग्रीको मापदण्डको कुरा होला, हामीले राम्रो सामग्री बेच्दै गर्दा वायरिङ राम्रो भएन र हामीमाथि दोष आयो भन्ने कुरा, यो विषयमा अब समाधानको तर्फ अथवा तपाईँहरूले सम्बन्धित निकायमा यो विषयले गर्दा हामीलाई दोषी भन्न थालियो तर हामी दोषी होइनौँ भनेर कहीँ पहल गरेको अथवा त्यो समस्या समाधानको लागि केही गरेको केही छ कि छैन? होइन, हामीले त विगतदेखि नै पहल गरिराखेका छौँ, हाम्रो माग भनेर भनेकै के हो भनेर भने सामानहरूको गुणस्तरीयताको मापदण्ड निर्धारण गर्नुपर्छ, नम्बर एक होइन, मापदण्ड बनाउनै पर्छ, यो हामीले नेपाल गुणस्तर विभाग छ उहाँहरूसँग धेरैपल्ट छलफल भएको
केही कुराहरूको गुणस्तर बनेका पनि छन् हाम्रो पहलमा होइन, जस्तो तारको पनि यो हाउस वायरिङ भनिन्छ त्यो तारको गुणस्तर को मापदण्ड बनाउने बेलामा पनि त्यो हाम्रो पहल ठुलो पहल थियो। यसै गरी अरू कुराहरूमा पनि एमसिबीमा भयो यो के अरे हाम्रो यो इन्डक्सनमै भयो होइन, बल्बहरूको कुरा भयो, त्यसको एक किसिमको मापदण्ड बनिसकेको छ, खालि अब मन्त्री परिषदले पास गरेर त्यसलाई अब कानुनमा ल्याउन मात्रै बाँकी छ, ऐनमा ल्याउन मात्रै बाँकी छ, ती कुराहरू छन्। अर्को अर्को के भनेर भने उपभोक्ताले पनि सेफ्टी मेजर सामग्रीहरू प्रयोग गर्नु पऱ्यो। अब जस्तो के भनेर भने अहिले त सेफ्टीका कुराहरू पनि धेरै छन् नि होइन, जस्तै इएलसिबी अर्थ लिकेज सर्किट ब्रेकर भनेर भन्छन्, अब त्यसले आरसिसिबी भयो, त्यसले के भनेर भने मान्छेलाई करेन्ट लाग्नबाट बचाउँछ, सर्ट सर्किट हुनबाट बचाउँछ, पहिल्यै झर्छ होइन त्यो इएलसिबी। अब एफआरएलएस तार भनेर भन्नु फायर रिटायरमेन्ट लो स्मोक भनेर भन्ने छ, आगलागी हुँदाखेरि पनि त्यसले चाहिँ फैलाउन नफैलाउन मद्दत गर्छ होइन। अब अहिले त के भनेर भने मुसाले नकाट्ने तारहरू छन्, चट्याङको लागि लाइटनिङ एरेस्टरहरू छन्, अनि अब अर्थिङ राम्रोसँग गर्नु पऱ्यो, यी कुराहरू सेफ्टीका कुराहरू चाहिँ हामीले पनि फलो गर्नुपर्छ, उपभोक्ताले पनि फलो गर्नुपर्छ भनेर भन्ने लाग्छ। हाम्रो मात्रै जस्तो भनेर भने हामीले आयात अथवा उत्पादन यो कन्सल गरेको कारणले सर्ट सर्किट भएको हो भनेर भन्ने मलाई लाग्छ। पक्कै पनि पक्कै पनि हामीले हुनसक्छ होइन, एउटा कुरा त्यो हुनसक्छ, तर सबै कुरा समग्र रूपमा त्यही मात्रै होइन भन्न खोजे त्यति मात्र। हामीले तपाईँसँग जान्न खोजेकै यति बेला उपभोक्ताले प्रयोग गरे घर घरमा प्रयोग भइरहेका विद्युतीय सामग्रीहरू र आयात भइरहेका सामग्रीहरू कतिको गुणस्तर छन् भनेर जान्न खोजेका थियौँ, यहाँको जवाब मनाउने थियो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष सुदर्शन पौडेल, र उहाँसँगको कुराकानी अनुसार यति बेला जुन घरमा प्रयोग भइरहेका तार होस् अथवा अन्य सकेटहरू होस् अथवा एमसिबीकै कुरा होस्, विभिन्न उपकरणहरू प्रयोग गरिएका कुराहरू ती सबै मापदण्ड अनुसार नहुन पनि सक्छन्, र मापदण्ड अनुसार नहुँदै गर्दाखेरि त्यसले निम्ताउने दुर्घटनाहरू के हुन्छन्, अब हामी यो विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो हामीले उठाउन खोजेको विषय किन भन्दा तराईको प्रायः जसो घटनाहरू आउने गर्छ, करेन्ट लागेर मानिसहरूको मृत्यु भयो, अर्कोतर्फ पहाडतिर अथवा सहरी इलाकाको विद्युत सर्ट भएर मानिसहरूको मृत्यु भयो, तर मृत्यु भइसकेपछि पनि ती विषयका कारणहरू खोज्ने प्रयास भइरहेको छैन, सम्बन्धित निकायले गुणस्तर मापन गर्ने निकायहरू होला अथवा त्यसको अनुगमन नियमन गर्ने निकायहरू होला, बजारमा कसरी सामान आइरहेको छ, कस्तो सामान आइरहेको छ, कस्ता सामग्रीहरू वितरण भइरहेका छन् भनेर नियमन गर्ने निकायहरूको अलिकति कमजोरी देखिएको छ। यो विषयमा हामी आगामी श्रृङ्खलामा कुरा गर्नेछौँ, र आज भने अब हामीले सुरक्षित रूपमा कसरी विद्युतीय सामग्री प्रयोग गर्न सक्छौँ, यो दुर्घटना हुनबाट बस्न कसरी सक्छौँ, के कारणले दुर्घटना भइरहेको छ भनेर विज्ञसँग कुराकानी गर्दछौँ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि विद्युतीय सुरक्षा विज्ञ डाक्टर श्रीराम शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले यस अगाडि सोलुखुम्बी जिल्लाका प्रहरी प्रमुखसँग कुराकानी गऱ्यौँ, उहाँले एउटा गाउँपालिकामा छवटा आग लागेको घटना भएकोमा चारवटा विद्युत सर्टका कारण भएको भनेर हामीलाई जानकारी दिनुभयो, र उहाँले वायरिङको कारण रहेछ भनेर भन्नुभयो। यसपछि हामीले फेरि विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष सुदर्शन पौडेलसँग कुराकानी गऱ्यौँ, र उहाँले अहिले बजारमा आइरहेका सबै विद्युतीय सामग्रीहरू मापदण्ड अनुसार छन् भनेर भन्न सकिने अवस्था छैन भनेर हामीलाई जानकारी दिनुभयो। अब म तपाईँबाट कुराकानी सुरु गर्न चाहेँ, बिजुलीबाट आगलागी कसरी हुन्छ, बिजुलीका कारण हुने आगलागीका दुर्घटनाहरूमा प्रमुख कारणहरू के छन्? धन्यवाद प्रश्नको लागि। हामी सामान्यतया बोलीचालीको भाषामा विद्युत सर्ट भएर भन्ने गर्छौँ, तर विद्युत सर्ट एउटा मात्रै कारण हो, विद्युत जन्य आगलागी हुने विद्युतीय गडबडीका करिब करिब 10 कारणहरू हुन्छन्, जसमध्ये एउटा चाहिँ कारण सर्ट सर्किट, अर्को कारण तपाईँको ओल्ड वायरिङहरू चाहिँ पुरानो भएर अथवा चाहिँ लुज कनेक्सनले अथवा चाहिँ अर्थ नभएर विभिन्न कारणहरू छन्, 10 कारणहरू छन् जसको कारणले चाहिँ